एक घन्टा अगाडि मात्रै सेन्टरमा चाहिँ क्वेसन पठाउँछौँ, त्यो क्वेसन चाहिँ सुरक्षा निकायसँग हुन्छ। तर क्वेसन चाहिँ राति नै आउट भएको हुनाले यसमा प्रदेश नम्बर दुईको शिक्षकहरू पनि दोषी हुन सक्छ भन्ने जुन एउटा चाहिँ अड्कल थियो त्यो खारिज भएको अवस्था छ। अर्को कुरा चाहिँ हामी आठै जिल्लाको सुरक्षा निकायहरूसँग समन्वय गरेर यस कुरामा हामी छानबिनमा जाँदाखेरि प्रदेश नम्बर दुईबाट कुनै किसिमको यस्तो चाहिँ घटनाहरू भएको छैन। त्यसबाट के प्रमाणित हुन्छ भने यो चाहिँ एसईको क्वेसन आउट केन्द्रबाटै भयो र यो षड्यन्त्रपूर्ण तरिकाबाट भएको हो र प्रदेश नम्बर दुईलाई बदनाम गर्न खोजिएको छ। त्यसप्रति हामी गम्भीर छौँ र सिबिआईद्वारा पनि जाँच हुँदैछ, छानबिन हुँदैछ। छिटै चाहिँ हामी यो समस्यालाई हामी समाधान गर्छौँ र दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्छौँ र सङ्घीय सरकारसँग हाम्रो चाहिँ प्रदेश नम्बर दुईको सरकारको के अनुरोध छ कि कोअर्डिनेसन र कोअपरेसनमा काम गर्नको लागि हामी अनुरोध गर्छौँ र कोअर्डिनेसन र कोअपरेसनमा काम नगरेर प्रदेश नम्बर दुईलाई जुन बदनाम गराउने काम गरिन्छ त्यसप्रति चाहिँ हामी घोर भर्त्सना गर्छौँ र यस्ता कुराहरूमा चाहिँ सम्बन्धित मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हाम्रो चाहिँ ठहर छ र यसलाई विद्यार्थी साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु कि यो जति हामी क्षति गर्छौँ त्यो सबै हाम्रै हो, हाम्रो सम्पत्ति हो र उहाँहरूको समस्याप्रति हामी गम्भीर छौँ र त्यो समस्या समाधान गर्नको लागि प्रदेश सरकारले आफ्नो तर्फबाट पहल गरिरहेछ र उहाँहरूलाई चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि बढ्नको लागि र प्रदेश सरकारलाई सहयोग गर्नको लागि र यो षड्यन्त्रलाई पनि चिर्नको लागि उहाँहरूको हामीलाई सहयोग चाहिँ को आवश्यकता छ र उहाँहरूबाट हामीलाई सहयोग हुन्छ भन्ने हामी पूर्ण विश्वास राखेका छौँ। सम्बन्धित मन्त्री भन्नुभयो, सम्बन्धित मन्त्रीले राजीनामा दिनुपर्छ, को सम्बन्धित मन्त्री? सङ्घीय चाहिँ शिक्षा मन्त्री। अब के हुन्छ भोलिको एक्जाम? हुन्छ, एकदम हुन्छ। अहिले चाहिँ अब यसरी हेर्दाखेरि प्रत्येक विषयको चाहिँ प्रश्न पत्रहरू चाहिँ आउट भएको हामीले पाइरहेछौँ। यसलाई तुरुन्त रोक्ने चाहिँ हामी वातावरण बनाउँछौँ। यदि आउट नै भयो भने चाहिँ रोक्नुपर्ने स्थिति आउँछ, होइन भने हामी यसमाथि चाहिँ गम्भीरतापूर्वक चाहिँ यसलाई चाहिँ हेरिरहेको स्थिति भएको हुनाले आउट छैन, त्यस्तो घटना हुँदैन भन्ने हामी चाहिँ परीक्षालाई कन्टिन्यू गर्छौँ र तुरुन्त यस